नमस्ते नमस्ते आदरणीय मित्र, तपाईलाई दुबै हात जोडेर यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुशी लागेको छ। समाजमा प्रेम मिलाप हुनु अति नै जरुरी हुन्छ, नत्र मानिसलाई जिउन धेरै गाह्रो हुन्छ। आज विश्वास पाउन धेरै गाह्रो भइसकेको छ। विश्वास गर्दा धोका पाइने डर हुन्छ। दुष्टताको सानो रूप धोका हो कि हामी हराएको विश्वास र प्रेम समाजमा फेरि उत्पन्न गर्न सक्छौँ? यही प्रश्नलाई लिएर आज म तपाईँसित महत्त्वपूर्ण कुराकानी गर्नेछु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर चर्च विश्वासी मण्डली समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, हाम्रा श्रोताहरूको निम्ति हामीले केही रङ्गीन स्टिकरहरू बनाएका छौँ, सानसाना कार्डहरू बनाएका छौँ। यसमा तपाईँको आफ्नै स्थानीय रेडियो स्टेसनको ठेगाना नामहरू अङ्कित छ, समय अङ्कित छ आत्मिक यात्राको। यदि तपाईँले यी सामग्रीहरू प्राप्त गर्नुभएको छैन भने हामीलाई लेख्न सक्नुहुनेछ, हामी तपाईँलाई उपहारस्वरूप पठाइदिनेछौँ, अवश्य नै तपाईँले मन पराउनुहुनेछ। पत्र व्यवहारको निम्ति हाम्रो ठेगाना यस कार्यक्रमको अन्तमा अवश्य नै प्रसारण गरिनेछ। आउनु सधैँ झैँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई हामी तयारी गर्नेछौँ। धर्मशास्त्रले भन्छ, सबै कुराको अन्त्य नजिकै आएको छ, यसकारण आफ्ना प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत भइरह। सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ। बिना गनगन एउटाले अर्कोको अतिथि सत्कार गर। जसले जस्तो वरदान पाएको छ, परमेश्वरको अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैँ ती एउटा अर्काको निम्ति प्रयोग गर। यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तै त्यसले बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले त्यो गरोस्, यस हेतुले कि सबै कुरामा येशु ख्रिष्टद्वारा परमेश्वरलाई नै प्रशंसा होस्, उहाँलाई नै महिमा र पराक्रम सदा सर्वदा होस्। आमेन। पहिलो पत्रुस 4:7-11 श्लोक।
म विश्वास गर्छु तपाईँले यो वचन ध्यान लगाएर सुन्नुभयो। परमेश्वरका दास पत्रुसले समाजमा जिउने मानिसहरूको जीवनको आचरण कस्तो हुनुपर्छ भन्ने कुरा बताएका छन् यस खण्डमा। यो वचन पत्रुसले सयौं वर्ष अघिका मानिसहरूलाई लेखेका हुन्। जहाँ मानिसहरू हुन्छन् त्यहाँ कुनै न कुनै प्रकारको समस्या हुन्छै हुन्छ। मानिसको हृदयमा स्वार्थ, दुष्टता, हिंसाको भावना भएको कारण यस्तो हुन्छ। बाइबलले हामीलाई यो कुरा भन्दछ कि समाजमा हाम्रो एक अर्काप्रतिको प्रेम पक्षपात रहित हुनुपर्छ, भेदभाव रहित प्रेम हुनुपर्दछ। प्रवासीहरूलाई पनि हामीले प्रेम गर्नुपर्छ, सहायता गर्नुपर्छ। शिक्षा महत्त्वपूर्ण छन् हाम्रो निम्ति। छल र धोका मानिसको हृदयमा छ। किन यस्तो भएको? किनकि मानिसको हृदयमा शैतानले नियन्त्रण गरेको छ। शैतानले परिवारमा, व्यक्तिको आफ्नै जीवनमा, समाजमा खल्लबल्ल मचाउन खोज्छ। मानिसहरूलाई मिलेर मित्रभावमा बस्न दिँदैन। साँचो शान्ति, प्रेम, विश्वास कसरी उत्पन्न हुन सक्छ? यसको निम्ति मानिसले प्रभु येशू ख्रीष्टलाई जीवनमा ग्रहण गर्नपर्छ र उहाँका वचनहरूलाई अङ्गीकार गर्नपर्छ। ग्रहण गर्नु मात्र होइन, तर शिक्षा पालन गरेर जिउनु पर्छ। येशू ख्रीष्ट मानिसहरूको हृदय परिवर्तन गर्न आउनुभयो। येशू मानिसहरूलाई सत्य र निस्वार्थ विचार प्रदान गर्न आउनुभयो। स्वार्थ, डाहा, ईर्ष्या, हिंसा, लोभ, मतभेद, लडाईँ जस्ता कुराहरू शैतानको पासो हो। यसमा दुष्ट शैतानले मानिसहरूलाई क्षणिक फाइदाको लोभमा पारेर फसाउँछ, जीवन नाश पारिदिन्छ। आज हाम्रो वरिपरि यस्तै त भइरहेको छ, होइन र? मानिसहरू आफ्नै फाइदा मात्र हेर्छन्, अरूलाई वास्ता गर्दैनन्। आफ्नो घरमा खान्छन्, मौज मजा गर्छन् र घरभित्र जम्मा गरेको फोहोर बाटोमा ल्याएर फालिदिन्छन्। किन? किन उनीहरूले सोच्दैनन् कि त्यो बाटोमा सारा मानिसहरू हिँड्छन्, त्यो ठाउँ सफा राखिनुपर्छ? किन सोच्दैनन्? सोच्दै सोच्दैनन्। अरूको वास्ता गर्नु कता हो कता, बरु अरूलाई लुट्छन्। जसको शक्ति छ उसैको भक्ति छ। झुटको सहारा लिएर मानिस बाँचिरहेका हुन्छन्। ईश्वर भक्ति त गर्छन् तर त्यसमा सत्यता छैन। त्यो पनि कस्तो सत्यता हो जसले वर्षभरि मानिसलाई लुट्छ र एक दिन उसले ठूलो भोज लगाउँछ र भिखारीहरूलाई, गरिबहरूलाई खुवाउँछ र दान पुण्य गर्छ, त्यसलाई पनि भक्ति भनिन्छ? त्यो त नाटक हो, नाटक। बहुत राम्रो नाटक, राम्रो नाटक। त्यसले त पुरस्कार पाउनुपर्छ त्यस्ता नाटकहरूले। प्रभु येशू यही भ्रमबाट मानिसलाई निकाल्न यस संसारमा आउनुभयो। एउटा घटना तपाईँलाई बताउँछु, बाइबलमा वर्णन गरिएको घटना हो यो। येशूको समयमा जक्कै नाम भएको एकजना व्यक्ति थियो। उसको काम थियो कर उठाउने, कर उठाउने कार्यालयका हाकिम। तर ऊ बडो भ्रष्टाचारी थियो। उसले मान्छेबाट जति कर उठाउनु पर्ने थियो त्योभन्दा बढी उसले भ्रष्टाचार गर्दथ्यो। तोकियोको भन्दा बढ्ता कर उठाएर मानिसहरूलाई ठग्थ्यो। जसरी होस् पैसा कमाउन चाहन्थ्यो। उसले रुपियाँ पैसा सबै कुरा ठानेको थियो। पैसा भए पुगिहाल्छ भन्ने सोचेको थियो। अरूलाई लुटेर घरमा धन सम्पत्ति जुटाएको थियो। विचार गर्नुहोस्, जुन समाजमा ऊ बस्छ त्यही समाजलाई लुट्नु, त्यही समाजका मानिसहरूलाई हानि गर्न खोज्नु कति नराम्रो कुरा हो। जक्कै त्यस्तै नीच दुष्ट थियो, तर धन सम्पत्तिले मात्र त्यसको हृदयको चाहना र इच्छा पूरा भएको थिएन। उसको जीवन रित्तो थियो, उसको जीवन एक्लो थियो। एक दिन उसको जीवनमा परिवर्तन आयो। के भयो त? येशू उसको घरमा आउनुभयो। यरियो सहरमा आउनु भएको थियो र जक्कैले जसो भए पनि येशूलाई हेर्न चाह्यो र त्यो भिडभाड भएकोले गर्दा देख्नै सकेन, किनभने ऊ कदमा होचो थियो। त्यसै कारण एउटा नेभाराको रुखमा चढेर उसले येशूलाई हेर्न चाहिरहेको थियो र येशूले त्यो ठूलो भिडको माझमा जक्कैको हृदयको अवस्थालाई देख्नुभयो र भन्नुभयो, तिम्रो घरमा आज म आउनेछु। मानिसहरू दङ्गै परे, छक्कै परे। धर्मगुरुहरूले भने, अरे येशू त कस्तो बुझ्ने हुन्न क्या, त्यो त पापी मान्छे हो। तर पनि येशू जक्कैको घरमा जानुभयो। जब उसले येशूलाई देख्यो र उहाँको शिक्षा सुन्यो, तब उसको हृदय बदलियो। उसको भरोसा पैसा र धनबाट हटेर परमेश्वरमा सर्यो। बाइबलमा यो घटनाको वर्णन गरिएको छ। कृपया समय निकालेर त्यो घटनालाई पढ्नुहोस्। उसले भन्यो, आफ्नो धन सम्पत्ति निकालेर जतिजनाबाट मैले यो भ्रष्टाचार गरेर लिएको छु म ती सबैलाई दोब्बर गरेर फर्काइदिनेछु। जक्कै जस्तो मानिस आज हाम्रो समाजमा पनि छन्। धन सम्पत्ति सबै कुरा छ,
तर उनीहरूको जीवन रित्तो छ, उनीहरूको हृदय खाली छ, उनीहरू ठुलो श्राप मुनि थिचिएर बसिरहेको जस्तो अनुभव गरिरहेका छन्। यीशु भन्नुहुन्छ, हामीले अरूहरूलाई निस्वार्थ प्रेम गर्नुपर्छ, प्रेम गर्नुको निम्ति मूल्य चुकाउनु पर्छ। यीशु ख्रीष्ट आफैले यसको उदाहरण हामीलाई दिनुभएको छ। उहाँले संसारका मानिसहरूलाई निष्कपट प्रेम गर्नुभयो, यस्तो प्रेम गर्नुभयो, त्यसको निम्ति आफ्नो प्राण दिनुभयो। यस्तो उत्कृष्ट उदाहरण अहिलेसम्म कतै पाइँदैन। प्रिय मित्र, यीशु तपाईँलाई आशिष दिन चाहनुहुन्छ। त्यसको निम्ति पहिले तपाईँको विचार बद्दिनुपर्छ, उहाँमा विश्वास गर्नुपर्दछ, उहाँलाई अङ्गीकार गर्नुपर्दछ। समाजमा साँचो प्रेम र विश्वास उत्पन्न हुन सक्छ जब तपाईँ र मेरो जीवन परिवर्तन हुन्छ, जब तपाईँ र मेरो सोच र विचार परिवर्तन हुन्छन्, जब तपाईँ र मेरो जीवनमा स्वार्थको गन्तव्य स्थानहरू परिवर्तन हुन्छन्। जक्कैको जस्तै तपाईँ र मेरो हृदयको रित्तोपनामा येशु आउन चाहनुहुन्छ, हाम्रो जीवनलाई परिवर्तन गरिदिन चाहनुहुन्छ, भलाइमा परिवर्तन गरिदिन चाहनुहुन्छ, अनन्त जीवनमा परिवर्तन गरिदिन चाहनुहुन्छ, एउटा नयाँ जीवनमा परिवर्तन गरिदिन चाहनुहुन्छ। तपाईँ र म अब गहिरो खाडलमा थन्किएर बस्न जरुरी छैन, माथि हेर्नुहोस्। येशूले बोलाउँदै हुनुहुन्छ तपाईँलाई, उहाँले तपाईँलाई चिन्नुहुन्छ, आमाको गर्भदेखि नै तपाईँलाई उहाँले चिन्नुहुन्छ। प्रियजन, आफ्नो हात माथि गर्नुहोस्, उहाँले तपाईँलाई यो स्थानबाट उठाउनुहुनेछ र एउटा आशिषको बाटोमा डोर्याउनुहुनेछ, अर्थपूर्ण जीवनमा, नयाँ जीवनमा। यो जीवन तपाईँकै हो, यस जीवनको निम्ति अरू कसैले तपाईँको लागि निर्णय गरिदिन्न। तपाईँले आफ्नो जीवनको निम्ति आफै अर्थपूर्ण निर्णय लिनुपर्ने हुन्छ। तपाईँलाई यो निर्णयको निम्ति परमेश्वरले अनुग्रह दिउन्। हाम्रो शुभेच्छा। बिस्तारै समयले मलाई बिदाई दिइसकेको छ, घडीले मलाई चुपलाग भनिसकेको छ। यदि आजको कुराकानी सुनेर तपाईँको मनमा प्रश्न जिज्ञासा जागेर आएका छन् भने चुपचाप नबस्नुहोला। हामीसित सम्पर्कको निम्ति वाट्सएप, युट्युब र सञ्चारका विभिन्न माध्यमहरूलाई प्रयोग गरेर हामीसित कुराकानी गर्न सक्नुहुनेछ। तपाईँले रेकर्ड गरिएको सन्देश पनि मलाई पठाउन सक्नुहुनेछ र मबाट अवश्य नै तपाईँले जवाब पाउनुहुनेछ, बातचित गर्न सक्नुहुनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्।